गीत के हो रोशन जी, यो आइसक्रिम चुसो भन्ने यो ओडिङ यो शब्दले नै अलिकति डबल मिनिङ दियो नि। होइन अब यद्यपि मैले भन्नुपर्दा गीतको बारेमा सरस्वती भन्नुपर्दा म धेरै बोल्न चाहेन है। यति बेला अब भनौँ न तराईका क्षेत्रमा मान्छेहरूलाई बस्नै गाह्रो भइरहेछ, पहाडमा पनि हामीलाई हम्मे नै छ। अब हिमालको कुरा त त्यति मलाई थाहा भएन, तर पनि मैले एउटा गर्मी मौसममा आवश्यक चिजलाई चाहिँ लक्षित गरेर एउटा आलुको बारेमा भेन्टाको बारेमा गीत बनाउन मिल्छ भने मैले आइसक्रिम बारे बनाउन केही पनि गडबडी भएको छैन। पहिलोचोटि सायद आइसक्रिम समेटेर गीत बनाएको छु, म त्यसमा गर्व गर्छु आफूलाई। र एउटा कुरा कस्तो भने चाहिँ अब आइसक्रिम चुस नानी चुस तिमी आइसक्रिम चुस भनेपछि एउटा नराम्रो होइन, एउटा भनौँ न एउटा लेडिजलाई चाहिँ एउटा जेन्ट्सले चाहिँ खाऊ, आफूभन्दा अगाडिको मान्छेले पछाडिको मान्छेलाई चुस अथवा आइसक्रिम खाऊ भन्न खोजेको हो। अब जसरी बुझ्यो त्यस्तै हो। अब यसको बारेमा अब धेरै बोल्न चाहेन मैले। अनि यो डबल मिनिङ यहाँले ख्याल गर्नु भएन? डबल मिनिङ त्यसमा सधैँ छैन नि, चुस नानी चुस तिमी आइसक्रिम चुस, आइसक्रिम भनेको त सिधै आइसक्रिम त अलिक चुस्ने कुरा होइन कि, आइसक्रिम चुस् होइन त्यो जसरी बुझ्यो त्यसरी चुस्ने चुस्ने कुरा पनि आइसक्रिम हो। आइसक्रिम टोक्न मिल्दैन नि त खास, चाट्न मिल्छ त, चाट्न भन्दाखेरि त झन् डबल मिनिङ सोच्नु होला उहाँहरूले, मैले त्यही भएर चुस भन्ने सफ्ट। गीतको बारेमा ज्योतिजी के भन्नुहुन्छ त? मैले भन्नुपर्ने कुराहरू भनिसकेँ होइन। गीतको बारेमा चाहिँ अब मेन कुरा त कम्पोजर र लिरिसिस्टलाई थाहा हुन्छ है, हामी त गाउने मान्छे हो, जसरी शब्द लेखिदिएर राखिदिनुहुन्छ त्यो शब्द हेर्ने हो, मेलोडी कानले सुन्ने हो होइन, अनि त्यसको घाँटीले गाउने कुरा हो होइन। तैपनि त्यही नै हो, हुन्छ नि यो करी कसरी सोध्छ भन्ने कुरा चाहिँ इट्स डिपेन्ड अन देम है, जसले जे जे सोध्छ। तर गर्मी लगाइरहेछ हुन्छ नि, के भन्छ गर्मी मौसम हो, आइसक्रिम केटी मान्छेहरूले अब धेरै खानुहुन्छ है, अनि त्यही नै हो गीतको बारेमा त रोशनजीले भनिसक्नुभयो। गीतले पछि त्यस्तो भनौँ न, अब अहिले हामी यहाँहरू दुईजना सँगै हुनुहुन्छ, अब अलिकति डबल मिनिङ अघिल्लो जुन ओजोति गीतबाट पनि धेरैले अब अलिक आलोचना सहनु पर्यो। यो गीतको रेकर्डिङ सकिसकेपछि यहाँहरू दुईजनाले रोशनजी पहिला के भन्नुहुन्छ? होइन अब लिरिक्सको कुरा आयो है, कम्पोज चाहिँ मेरो हो, लिरिक्स अब हाम्रो साजन शेर्पाजीको छ सुभाष विष्टको प्रस्तुतिमा, अब गाउने चाहिँ मेरो एकदम आफ्नै भाइ भन्दा हुन्छ, हरिविष्ट भाइले गाउँदैछ, पहिलोचोटि भाइलाई डेब्यु गराउँदैछु। र अर्को कुरा अब मैले अघिल्लो टाइममा पनि ओजतीमा दिदीसँग धेरै काम गरिसकेको छु है। अब र अर्को कुरा के हो भने सबै गीतलाई नराम्रै सेन्सले हेरिन्छ भन्ने छैन, अब हेरौँ अब दर्शकबाट कस्तो प्रतिक्रिया आउने हो, त्यो पछि हेर्न बाँकी नै छ। अहिले तपाईँले चाहिँ डबल मिनिङ भनेर चाहिँ सिधै भन्न नमिल्ने हो खास भन्ने हो भने, यहाँको अलिकति पत्रकारहरूको स्वभाव पनि मलाई अलिकति अहिले घिन्न, अलिकति सोचौँ न उहाँहरूले एउटा गर्ने क्वेसन पनि फरक सोचिरहेको छु मैले। होइन सिधै बुझ्दाखेरि त हामीले सोझो अर्थले बुझ्ने हो नि त गीत सुन्दाखेरि त, होइन के अरे वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना, वारी जमुना पारी जमुना भन्नुपर्ने आवश्यक थिएन नि, त्यो पनि त बुझ्नु पऱ्यो। अब वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना, जमुनाको बिचैमा मनकामना के हो त आखिर भनेपछि, कसैले आलु भ्यान्टाको बारेमा गाउन मिल्ने, मैले चाहिँ आइसक्रिमको बारेमा एउटा कम्पोज गर्दाखेरि मलाई त्यति ठुलो व्यापक बनाउनु पर्ने आवश्यकै छैन जस्तो लाग्छ। यहाँ गायिकाको तर्फबाट के भन्नुहुन्छ अन्त्यमा अब गीतको सिद्धिसकेपछि? म त जहिले पनि भन्ने एउटै कुरा हो होइन, मान्छेले कसरी सोध्छ त्यो आफ्नो सोचमा भर पर्छ, म राम्रै सोध्छु र हुन्छ नि त्यो मेरो कुरा हो, कसैले राम्रो सोध्छ त्यो उसको कुरा हो, कसैले नराम्रो सोध्छ उसको कुरा हो होइन, सबैको अब मेरो लागि त काम हो, मलाई त काम आउनुपर्छ, काम गर्ने हो होइन, मैले मान्छे मारेको होइन, लुटेको होइन, मैले ढाँटेको होइन, चोरेको छैन होइन, मैले गीत गाएको हो। इभन गीतमा कम्प्लेन गर्नुपर्ने ठाउँ छ भने पनि गीतकारलाई गर्नुहोस् होइन, अनि त्यसपछि कम्पोजरलाई गर्नुहोस्, अनि त्यसपछि बल्ल उहाँहरू जवाफदेही हुनुहुन्छ, त्यसपछि मात्र म आउँछु होइन। सो त्यही नै हो मेरो त, काम गर्नु कामलाई पूजा गर्ने मान्छे हो म, काम गर्नु मेरो धर्म हो, गीत गाउनु मेरो कर्तव्य हो, मैले गीत गाएँ त्यति नै हो। ज्योति दिदीले भने जस्तै है, ज्योतिजीले भने जस्तै काम गर्नु मेरो एउटा धर्म हो भनिहाल्नु भयो उहाँले, मेरो पनि काम गर्नु धर्म हो, यो गीत मैले लेखेको होइन, म एउटा कम्पोजर हो, मैले कम्पोज गरिदिएको हो, अन्यथा यसमा कुनै पनि छैन रोशन सिंहको त्यस्तो। र गीतको बारेमा त्यति भ्रष्ट र त्यति उ गर्ने हो भने खै त हिजो पोर्न स्टार बन्छु भनेर हिँड्ने अर्चना पनेरुलाई र एउटा के भन्छ खादालाई लिएर कपडा बेरेर फोटो सेसन गर्ने शुभेच्छा थापास्तालाई त कारवाही भएन, रोशन सिंहले आइसक्रिम चुसा आइसक्रिम खाऊ गर्मी भयो भनेर सजेसन दिँदा कारवाही हुन्छ भने होस् स्वीकार्छ रोशन सिंहले।